भएको छैन। हामी अन्तिममा प्रदान सबैलाई जानकारी गराउन चाहन्छौँ। हामीलाई आदरणीय हरिमाया थापाज्यूबाट रु 1055 सहयोग प्राप्त भएको उहाँलाई जोरदार ताली बजाउने गरौँ। त्यसै गरी सुन्दरराज अधिकारीकोबाट 1010 सहयोग प्राप्त भएको उहाँलाई जोरदार ताली बजाउने गर्दै आदरणीय दण्डराज पौडेलज्यूबाट 550 सहयोग प्राप्त भएको उहाँलाई जोरदार ताली बजाउने गरौँ। त्यसै गरी शुभकामना आमा सभा कार्यपालक सञ्चालकबाट हामीलाई 5105 सहयोग प्राप्त भएको उहाँलाई जोरदार ताली बजाउने गर्दै त्यसै गरी हाम्रो सचिवमा हुनुहुन्छ आदरणीय शङ्कर पौडेलज्यू उहाँबाट पनि रु 5105 सहयोग प्राप्त भएको छ। उहाँलाई जोरदार ताली बजाउने अब आउनु एउटा छोटो गुरुवन्दना रहनेछ। त्यसपछि सचिवबाट आएको शुभकामना प्राप्त हुनेछ। हजुर सबै सबैलाई अन्तिम समस्या प्रश्न आग्रह गर्दै म पनि चाहन्छु हजुर सबैको जय होस्। बोले कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। चरण को सहारा कहीं न भैया तेरी बात टाड़ा, तेरी बात टाड़ा। गुरुदेव तीनों चरण को सहारा, गुरुदेव तीनों चरण को सहारा। कहीं न
हेलो चेक, हेलो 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 हेलो। हेलो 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 हेलो। बोले श्री कृष्ण कन्हैया लाल की। आदिले चाहिँ जय भन्नुभयो, आदिले भन्नुभयो ठ्याक्कै थाहा पाउँछ नि। कृष्ण कन्हैया लाल की जय, श्री सतगुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, भाई जुराज महारानी की जय, महाराज छत्रसाल की जय, नवपुरी धाम की जय, भाग्य बिहारी लाल की, रास की रमैया की, जगत गुरु 108 कृष्णमणि जी महाराज की, जगत गुरु 108 सुरेंद्र नारायण दास महाराज की जय, ब्रह्मलीन 108 गुरु जी श्री मंगलदास महाराज की जय, शुद्ध सनातन धर्म की, नेपाल आमा की, समस्त भक्त वत्सल भगवान की, सकल सुंदर साथ की प्रणाम। अब सद्धर्म प्राण शिरोमणि धर्मानुरागी संपूर्ण दिव्य आत्मा, पवित्र आत्मा भक्तजनहरू, 1 महिना व्यापी कार्यक्रमको आज हामी 27वां दिनमा प्रवेश गरिसकेको छौं। पहिलो चरणको कार्यक्रम सकिएको छ, हाम्रो पूजा पाठको कार्यक्रम, जस अन्तर्गत आरती, पुष्प अर्पण, त्यस्तै गरी कार्यक्रम सञ्चालकज्यूले आगन्तुक अतिथिहरूलाई स्वागत गर्नुभएको छ। र आउनुहोस्, अब हामी दोस्रो चरणको कार्यक्रममा जाँदैछौँ। र दोस्रो चरणको कार्यक्रममा अब 1.5 घण्टा हामीसँग समय छ। 1.5 घण्टाभित्र हामी परमात्माको चिन्तन गर्नेछौँ, परमात्माको भक्ति गर्नेछौँ, केही ज्ञानका प्रसङ्गहरू सुन्नेछौँ। कृष्ण कन्हैया लाल की आउनुहोस्, प्रारम्भमा सबैजना अलमल्ल भएको मनलाई, छरपष्ट भएको मनलाई प्रभु भक्तिमा, प्रभुको नाममा संकीर्तनद्वारा अलिकति योगारूढ भएर सक्नुहुन्छ कम्मरलाई सिधा बनाएर, गर्दनलाई सिधा बनाएर, हात जोडेर, आँखा बन्द गरेर आफूलाई शरीर भावबाट एकछिन अलग गरेर, म यो शरीर धारण गर्नुभन्दा पहिले पनि मेरो एउटा अस्तित्व थियो, यो शरीर छुटेपछि पनि मेरो अस्तित्व छ परमात्मासँग, र त्यो परमात्माको अंश आत्मा हुँ, र यो जगतमा आएर संसारको मायावी वृत्तिले र शरीर, गुण, अङ्ग, इन्द्रियका विषयप्रति आकर्षित भएर मैले आफ्नो वास्तविकतालाई भुलेको छु। र प्रभुको कृपाले अब त्यो आफूले आफूलाई बुझ्ने कोसिस गर्नेछु। त्यो भाव लिएर आउनुहोस्, 2 मिनट हामी परमात्माको नाममा हाम्रा मनका वृत्तिहरूलाई, हृदयका भावनाहरूलाई लगेर जोडिन्छौँ। कृष्ण कन्हैया लाल की जय। परमात्मने नमः। श्री निजानन्दाय नमः। श्री प्राणनाथाय नमः। श्री सतगुरु चरण कमलेभ्यो नमः। सच्चिदानन्द
रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोराङ्गं परिधानि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। परमात्मा परं ज्योति परं धाम परागति सर्ववेदान्त सारोहम् ईशितः। वंदो सतगुरु चरण को करूं सो प्रेम प्रणाम। अशुभहरण मंगल कर्ण धनि देव चंद्र जिना। श्री प्राणनाथ निज मूलपति श्री मेघराज सुना। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। प्रथम पूर्ण ब्रह्म को पल पल करूं प्रणाम। द्वितीय भक्त सुंदर साधको चरणों में लागूं प्रणाम। चरणों में लागूं प्रणाम। सच्चिदानंद पार ब्रह्म की जय। सच्चिदानंद गुरुदेव की जय। प्रणाम। बनाएर किनभने हामी यस्तो कथा सुन्दैछौँ कुनै पौराणिक कथा नभएर केवल धर्मशास्त्रमा सुन्दै आएका कहानीहरू मात्र नसुनेर हामी तपाई हाम्रो कथा पनि सुन्दैछौँ। हाम्रो वास्तविकताको पनि यो कथाभित्र समाविष्ट छ। त्यो भएर जति बस्छौँ हामी केही न केही यथार्थलाई बुझेर जाउँ, वास्तविकतालाई बुझेर जाउँ। यो भावमा हामी अबको समय रहनेछौँ। कृष्ण कन्हैया लाल की जय। ईश्वर सर्वभूतानां हृदय सृजन तिष्ठति ममे वंशु जीवलोके जीवभूत सनातनम। सर्वप्रथम पूर्ण ब्रह्म परमात्मालाई सम्बोधन, जो आफ्नो दिव्य स्वरूपमा दिव्य धाममा रहेर यो जगतमा जसरी सूर्यको प्रकाश किरणद्वारा धरतीमा प्रकाशित हुन्छ, सबै भित्र विचरण गर्नुभएको छ। हुनुहुन्छ वास्तवमा एक हुनुहुन्छ परमात्मा, तर उहाँको विग्रह अनेक स्वरूप छ। जसरी समुद्रको पानी एउटा हुन्छ, तर त्यसको स्वरूप के हुन्छ? कहिले असिनामा त्यसको असिनाको स्वरूपमा आउँछ पानी, कहिले हिउँको स्वरूपमा आउँछ, कहिले फ्रिजको आइसको रूपमा पाउँछौँ हामी। त्यसरी नै परमात्मा यो जगतमा आएपछि अनेक शक्तिको रूपमा
देवी 64 देवीको रूपमा, त्रिदेवको रूपमा, 33 करोड देवी देवताको रूपमा, अनेक रूपमा मूलतः शक्तिको पुञ्ज केन्द्र एक हुनुहुन्छ। त्यस्ता पूर्ण ब्रह्म परमात्माको जुगल राष्ट्रपतिमा शक्ति छ, त्यति शक्ति संविधानमा पनि हुन्छ। त्यो स्वरूपलाई बुझ्नको लागि, यो सृष्टिलाई, यो जगतलाई, यो जीवलाई, ईश्वरलाई, जन्म मरण यो सब कुछ बुझ्नको लागि अनि अखण्ड मुक्ति बुझ्नको लागि परमात्माले सृष्टि सँगसँगै शास्त्र पनि पठाउनु भएको छ। जसरी दबाई किन्दाखेरि हामी दबाईको पछाडिपट्टि चिसोमा नराख्नु होला। आज हाम्रो औषधि व्यवसायसँग अग्रज आउनु भएको छ हैन, त्यहाँनिर लेखिदिएको हुन्छ यो टाइममा खानु, नलेखेको कुरा पनि डाक्टर साहबले थपिदिनुहुन्छ। दबाई सँगसँगै त्यहाँनिर सूचना पनि लेखेको हुन्छ कि हुँदैन। त्यसरी नै परमात्माले यो दुःखमय जन्म मरण यो दुःखरूपी सृष्टि सँगसँगै शास्त्र पनि पठाइदिनु भएको छ। 4 वेद, 6 शास्त्र, 18 पुराणिक, 8 उपनिषद, 64 तन्त्र, महाभारत, वैदिक कतै परम्परा, सम्पूर्ण धर्म परम्पराहरू सबैलाई वन्दन गर्दै नमन गर्दै यस 1 महिनाव्यापी ब्रह्म कथाको आज 27वां दिनको पाठमा रहनुहुने आदरणीय पूर्वाचार्यज्यू, त्यस्तै गरी सेवामा रहनुहुने आदरणीय पुजारीज्यू, त्यस्तै गरी यस 1 महिनाव्यापी कार्यक्रमका संयोजक आदरणीय सीता ओझाज्यू, त्यस्तै गरी श्रीकृष्ण प्रणामी मन्दिर रत्नचोक व्यवस्थापन समितिका अध्यक्ष आदरणीय पुरुषोत्तम रेग्मीज्यू, उहाँहरूलाई प्रणाम गर्दै हाम्रो कार्यक्रममा विगत प्रथम दिनदेखि नै विशिष्ट व्यक्तिहरूको आगमन भइरहेको छ। सरकारका मन्त्रीदेखि लिएर विश्वविद्यालयका रजिस्ट्रार हुँदै हुँदै विभिन्न प्राज्ञिक व्यक्तित्वहरूको प्रत्येक दिन आगमन भइरहेको छ र आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेपाल औषधि व्यवसायी सङ्घ गण्डकी प्रदेशका अध्यक्ष आदरणीय कृष्ण पाण्डेज्यू हामीले प्रमुख अतिथिको रूपमा पाएको छौँ। उहाँलाई पनि सम्मान गर्दै, उहाँलाई पनि प्रणाम गर्दै विशेष अतिथिको रूपमा उहाँलाई पनि सम्मान गर्दै, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्दै, त्यसै गरी नेपाल रेड क्रस सोसाइटी कास्की शाखाका उपसभापति आदरणीय दण्डराम शर्माजी हुनुहुन्छ। उहाँलाई पनि आजको कार्यक्रम दण्डराज शर्मा हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्दै, उहाँलाई पनि स्वागत गर्दै, त्यसै गरी मातृशक्ति जसलाई यसो शास्त्र पल्टाएर हेऱ्यौँ भने ज्ञानको स्वरूपमा सरस्वती देवीको रूपमा पूजा गर्छौँ, लक्ष्मी हैन धनको रूपमा लक्ष्मीको पूजा गर्छौँ। मातृशक्ति आमा समूह, शुभकामना आमा समूह घारीपाटनबाट आदरणीय अध्यक्ष हिरा अधिकारीजी आउनु भएको छ। उहाँलाई पनि विशेष अतिथिको रूपमा सम्मान गर्दै, त्यस्तै गरी लेखनाथ सामुदायिक बचत तथा ऋण सहकारी संस्थाका कार्यकारी अधिकृत तपाईँ हामी सबैका आदरणीय व्यक्तित्व शङ्कर पौडेल आदरणीय दाजु आउनुभएको छ। उहाँलाई पनि अतिथिको रूपमा विशेष सम्मान गर्दै स्वागत गर्दै, अतिथिको रूपमा शुभकामना आमा समूहका उपाध्यक्ष कोकिला श्रेष्ठज्यू, उहाँलाई पनि सम्मान गर्दै, त्यस्तै गरी सचिव रञ्जिता सुवेदीज्यू, उहाँलाई पनि सम्मान गर्दै, कोषाध्यक्ष मीना द्वारे सहित सल्लाहकार सहित सम्पूर्ण सुन्दर भेषमा आउनुभएको छ। आफ्नो ड्रेसमा, आफ्नो पहिचानमा आमा समूहबाट शोभा बढाउनु भएको छ। उहाँहरू सबैलाई सम्मान गर्दै, सबैलाई स्वागत गर्दै, यस श्रीकृष्ण प्रणामी मन्दिर का संस्थापक अध्यक्ष आदरणीय धामवासी टिकाराम बरालज्यूका बुहारी रूपा बराल, लीला बरालज्यू पनि हाम्रो सामु हुनुहुन्छ। उहाँहरूलाई पनि सम्मान गर्दै, उहाँहरूलाई पनि स्वागत गर्दै, त्यस्तै गरी जग्गादाता सावित्री थापा, दिलबहादुर थापा, पद्मा थापा, सम्पूर्ण थापा परिवारलाई पनि सम्मान गर्दै, स्थापना कालदेखि नै
यो मन्दिरको पूजा पाठदेखि लिएर हरेक क्षेत्रमा अहम भूमिका गर्नुहुने आदरणीय पण्डित कमल लामिछानेज्यू पनि हाम्रो सामु हुनुहुन्छ। उहाँलाई पनि सम्मान गर्दै, उहाँलाई पनि स्वागत गर्दै, त्यस्तै गरी दिल्लीराम सुवेदीजी आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्दै, त्यस्तै गरी यस श्रीकृष्ण प्रणामी मन्दिर रत्नचोक पोखरा सेवा समितिका सल्लाहकार विष्णु प्रसाद पारीज्यू, उहाँलाई पनि सम्मान गर्दै, त्यस्तै गरी बैजुराज महिला समितिका अध्यक्ष मीरा ठकुरी लगायत सम्पूर्ण बैजुराज कार्यकारी मण्डलीका सबैलाई सम्मान गर्दै, पूर्व अध्यक्ष भागीरथी बरालज्यू, त्यस्तै गरी श्रीकृष्ण प्रणामी युवा परिषद जिल्ला कार्य समिति कास्कीका अध्यक्ष आदरणीय विजय शर्माज्यू, उहाँलाई पनि प्रणाम गर्दै, उहाँको सम्पूर्ण टिमलाई पनि सम्मान गर्दै, युवा परिषद गण्डकी लुम्बिनी प्रदेशका कोषाध्यक्ष आदरणीय महेश बान्यज्यू हाम्रो सामु हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्दै, त्यस्तै गरी सङ्गीतद्वारा हामीलाई मन्त्रमुक्त बनाउनुहुने भजन गायिका पवित्र सापकोटाज्यू, तबलामा साथ दिनुहुने केशव बराल, गिटारमा साथ दिनुहुने अमित गौतमज्यू, उहाँहरूलाई पनि सम्मान गर्दै, त्यस्तै गरी आजका मेलाकर्ता हाम्रो बिहानदेखि बेलुकासम्मको सम्पूर्ण सेवा, भोजनको सेवादेखि लिएर सम्पूर्ण एउटा सेवाको अवसरमा जुट्नुहुने हाम्रो आदरणीय कृष्ण नेउपाने, शोभा नेउपानेज्यू, सम्पूर्ण परिवार र हाम्रो आदरणीय कृष्ण नेउपानेज्यूको जन्मदिन छ, हामी अन्तिममा मनाउनेछौँ। त्यस्तै गरी हाम्रो आदरणीय दाई इन्द्र कार्की, पार्वती कार्की, उहाँहरूले पनि आजको सेवाको अवसर लिनुभएको छ। त्यस्तै गरी युवा परिषदका अध्यक्ष विजय शर्मा, उषा शर्माज्यू, उहाँहरूले पनि सेवाको अवसर लिनुभएको छ। त्यस्तै गरी कालिका गौतम दोवाडी दिजूले आफ्ना माता पिताको स्मृतिमा आजको सम्पूर्ण सेवा लिनुभएको छ। र विशेष गरेर सामाजिक एवं धार्मिक व्यक्तित्व तपाईँ हामी सबैका चिर परिचित आदरणीय उमेश अछामीज्यू, जसले मङ्गल संसारी स्मृति प्रतिष्ठान भन्ने एउटा ठुलो संस्था खोलेर करोडौंको सेवा आफ्नो गाउँमा एम्बुलेन्सदेखि लिएर सामुदायिक भवन, अनि यो अहिले जुन मञ्चमा बसेको छौँ यो मञ्च र यो मन्दिरमा पनि पुस्तकालय थियो, अहिले यो निर्माणको कारणले माथि सारेको छौँ। हरेक सामाजिक कार्यमा अग्रसर श्रीकृष्ण प्रणामी सेवा समितिका सदस्य उमेश अछामीज्यू लगायत विजय अछामी सम्पूर्ण परिवार सबैले आजको सेवाको अवसर लिनुभएको छ। सबैलाई सम्मान गर्दै, सबैलाई स्वागत गर्दै, फेवा टेलिभिजन जसबाट हाम्रो कार्यक्रम प्रसारण भइरहेको छ, त्यस्तै गरी हाम्रो कार्यक्रम सामाजिक सञ्जाल फेसबुक पेजबाट पनि देश विदेशबाट धेरै भक्तजनहरू जोडिनु भएको छ। युट्युब च्यानलबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो ब्रह्म ज्ञान ब्रह्म चर्चामा जोडिनुहुने सद्धर्म प्राण शिरोमणि धर्म अनुरागी प्रभु परमात्माका प्यारा प्यारा भक्तजन महानुभावहरू, मैले सम्मान गर्नुपर्ने, मैले मान गर्नुपर्ने सबै आदरणीय व्यक्तित्वहरू, सबैलाई सम्मान गर्दै, सबैको हृदयमा विराजमान हुनुभएको परमात्माको स्वरूपको दर्शन गर्दै हजुरहरूको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम गर्न चाहन्छु। स्वीकार्नुहोस्, प्रणाम। महाराज की जय। आउनुहोस् हामी प्रसङ्गमा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि अझै यो मनलाई बाँध्नेछौँ सद्गुरुको वन्दनाद्वारा, सद्गुरुलाई याद गरेर 2 मिनेट हामी योगातिर जानुभयो भने त्यो हामीले स्कुलिङ पाइरहेको वन्दना बार वन्दना हजार बार वन्दना कृष्ण चंद्र प्यारे को बार बार वन्दना
सद्गुरु महाराज को बार बार वंदना। बार बार वंदना, हजार बार वंदना। बार बार वंदना, हजार बार वंदना। नाथ प्यारे को बार बार वंदना। बार बार वंदना, हजार बार वंदना। बार बार वंदना, हजार बार वंदना। बार बार वंदना, हजार बार वंदना। बैजुराज महारानी को बार बार वंदना। बार बार वंदना, हजार बार वंदना। छत्रसाल महाराज को बार बार वंदना। बार बार वंदना, हजार बार वंदना। सर्व भक्त जनों को बार बार वंदना। बार बार वंदना, हजार बार वंदना। बार बार वंदना, बार बार वंदना। बार बार वंदना, हजार बार वंदना। श्री प्राणनाथ प्यारे को बार बार वंदना। श्री प्राणनाथ प्यारे को बार बार वंदना। श्री प्राणनाथ प्यारे को बार बार वंदना। बोलो श्री कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय। प्रणाम। आउनुहोस् श्रद्धालु भक्तजन महानुभाव, अब हामी विषयमा प्रवेश गर्नेछौँ र हाम्रो विषय राजा परीक्षित, सुखदेव, राजा जडभरत, विभिन्न पौराणिक कथा त हामी बाहिर गएर कथा सुन्छौँ, तर आजको कथामा तपाईँ हाम्रो कथा, हाम्रो वास्तविकताको कथा हामी यहाँ आएर भुलेको छौँ। त्यही भएर भजन गर्नु परेको, त्यही भएर भक्ति गर्नु परेको, त्यही भएर धर्म गर्नु परेको। कृष्ण कन्हैया लाल की जय। उपचार गर्नु परेको। जसरी शरीरमा रोग लाग्यो भने के हुन्छन्, डाक्टरहरूले चेक जाँच गरेर दबाई दिन्छन्। कृष्ण कन्हैया लाल की जय। त्यो मेडिकल नलेजबाट हामी के छौँ, गाइडेड छौँ। डाक्टरले यो औषधि खाएपछि हिँड्नु पर्दछ भनेर जसरी बिहान बिहान कुदाउँछ नि, कुदाउँदैन, त्यो नलेजले कुदाएको, डाक्टरले लौरो खेल्दै त कुदाएको होइन नि त। त्यो नलेज भयो उसलाई कि मैले यो चिज गरेँ भने मेरो शरीरमा असर गर्छ, मलाई रोग लागेको छ भने। जस्तै महामती प्राणजी भन्नुहुन्छ, सखीरी आत्म बुरो लाग्यो, याको दारू न मिले तबीब, 14 भवने में न पाइए सो हुआ हाथ हबीब। अब अध्यात्मको दृष्टिले हेर्ने हो भने शरीरको रोग त हामीलाई थाहा छ, शरीरको रोग लाग्यो भने मेडिकलमा यहाँ उपचार गरिन्छ भनेर औषधि दिन्छन्, हो कि हैन? तर आत्माको रोग पनि छ एउटा, सखीरी आत्म रोग बुरो लाग्यो।
यहाँको दारू न मिले तबिब, न यसको दबाई पाइन्छ, न यसको औषधि पाइन्छ, न वैद्य पाइन्छ। यहाँ आत्माको रोग निको पारिन्छ भन्ने कुनै हस्पिटलमा मेडिकलमा हामी देख्छौँ। त्यो आत्माको रोग भनेको के हो त भन्दाखेरि जुन जन्म अनि मरण रूपी कष्ट छ, जन्म मरणको रोग अनि पुनर्जन्मको रोग अनि 84 योनिमा गएर अनेक दुःख कष्ट भोग्ने, जन्मिने, मर्ने अनि बीचको यो जति पनि जन्जाल छ, यो आत्माको रोग लागेको छ। र यो आत्माको रोग कसले मेट्नुहुन्छ? केवल परमात्माले मात्रै मेटाउनु हुँदछ। कृष्ण कन्हैया लाल की जय। अनि के रहेछ त आत्माको रोग भन्दाखेरि आत्म रोग तासो कहिए जो पीठ दई परातम। मामती प्राणजी भन्नुहुन्छ यो आत्माको रोग भनेको हामी परमात्माबाट विमुख भएको छौँ अरे। हुनलाई परमात्माको अंश हो, यसमा कसैलाई शंका छैन। शरीर छोडेपछि जाने परमात्माकै धाममा हो। जाने हो मतलब हामी उहाँबाट अलग भइरहेका छौँ। हाम्रो वास्तविक स्वरूपलाई, वास्तविक घरलाई, वास्तविक सम्बन्धलाई भुलेर हामी झुटो संसारको झुटो बन्धनमा के छौँ? फँसेको छौँ। परमात्मालाई पीठ दिएको छौँ, पछाडि पारेको छौँ। चिन्ता छैन हामीलाई आत्मा परमात्माको। त्यो भएर महामती प्राणजी दबाई दिँदै हुनुहुन्छ। कृष्ण कन्हैया लाल की जय। एउटा दबाई के दिनुभयो? याद करो सोई साइत जो हंसने में क्या खेला, सो खेला खुशहाली लिए कि उठो कीजिए केला। महामती प्राणजी भन्नुहुन्छ कि हे भक्तजन, हे सुन्दर साथ, याद करो सोई साइत, त्यो समयलाई याद गर, त्यो घडीलाई याद गर जुन समयमा तिमीहरू वाचा गरेर यो संसारमा आएका थियौ। हामी केही न केही कारणले हामी यो जगतमा आएका छौँ। हामी रहर गरेर कोही पनि जन्मेका छैनौँ। कृष्ण कन्हैया लाल की जय। केही न केही कार्यकारण भएर न हामी यो जगतमा आउनु परेको आएका छौँ। त्यही भएर जानु पर्ने हो। स्वर्ग गयो भन्छन्, विश्वास छ। स्वर्गबाट आएको हो कि होइन? हामी पहिले स्वर्ग वैकुण्ठमा थियौँ कि थियौँ कि यी जन्मेका हौँ? आत्मा त न जन्मिन्छ न मर्छ भनेको छ गीतामा। त्यो भएर हामी परमात्मासँग वादा गरेर आएको छौँ, वचन दिएर आएको छौँ कि हे परमात्मा, हामी हजुरलाई भुल्दैनौँ न संसारमा गएर भनेर बार बार परमात्मासँग ढिपी गरेर वाचा गरेर आएको थियौँ। र आउने बित्तिकै जब यो संसारमा हामी 5 तत्त्व हैन 3 गुण रूपी 14 लोक सृष्टिमा आइसकेपछि आफ्नो वास्तविकतालाई भुल्यौँ। र महामती प्राणजी भन्दै हुनुहुन्छ त्यो समयलाई याद गर जो हँस्नेमा क्या खेल। यो खेल, संसारलाई खेल भनेको छ शास्त्रमा। यो खेलमा हामी नाटकको पात्र बनिरहेको छौँ र वास्तविकतालाई जब भुल्दछौँ अनि परमात्माको पासमा गएपछि हाँसी हुनेछ। परमात्माको अगाडि 100 बार अजमाए के देखो सकिन, 1000 चोटि 100 बार चोटि परीक्षा गरेर हेर्नुहोस् तपाईलाई भुल्दैनौँ भनेर आएका आज हामी मानव रूपमा आएका हामी आत्माहरू परमात्मालाई भुलेको छौँ। र त्यो ब्रह्म ज्ञान, त्यो जगाउने, त्यो सम्झाउने, त्यो जागृत गर्ने, यथार्थ बोध गराउने कथा, वित्त कथा सुन्दैछौँ। र स्वयं परब्रह्म परमात्मा, पूर्ण ब्रह्म परमात्मा यो कलीमा सद्गुरु अनि प्राणनाथजीको रूपमा आएर यस्तो एउटा अलौकिक ज्ञान दिनुभएको छ जुन ज्ञान शास्त्रमा थियो संकेतमा, तर पूर्ण वर्णन गर्न सकिएको थिएन। श्रीमद् भागवत महापुराणमा वर्णन गर्दा गर्दै परीक्षितले प्रश्न सोधेपछि सुखदेव महाराज रोकिनु भएको थियो 5वटा च्याप्टरमा वर्णन गर्दै गर्दै भागवतमा। र त्यसैले इन्कम्प्लिट भएको त्यो यात्रालाई, ब्रह्मको यात्रा, ब्राह्मिक लीला, परमात्माको यथार्थ ज्ञानको लीलालाई फेरि कलौ प्रादुर्भविष्यन्ति, फेरि कलियुगमा प्रकट भएर देवचन्द्र अनि प्राणनाथजी नाम गरेका 2 जना महापुरुषले एउटा यस्तो अलौकिक ज्ञान दिनुभएको छ जुन ज्ञानले तपाईँ हामीलाई सचेत गराउँछ। तपाईँ हामीलाई ओहो म त एउटा नाटकमा पात्र बनेर यो संसारमा दुःख सुखको अनुभव गरिरहेको रहेछु हैन। सृष्टिको ओरिजिन त यो रहेछ, परमात्माको शक्ति यो रहेछ, परमात्माको सत्ता यो रहेछ भनेर हामीलाई यथार्थको जब बोध हुँदछ, ज्ञान हुँदछ, त्यस पछाडि दुःख भए डर आफै
हराउँदै जानेछ। कृष्ण कन्हैयालाल की जय। र देवचन्द्रजी महाराजले 40 वर्ष तपस्या गरेर परमात्माको साक्षात दर्शन पाएर सम्पूर्ण सृष्टिको ब्रह्म ज्ञान जाहेर गरिदिनु भएको छ, जुन ज्ञानभित्र सम्पूर्ण धर्मशास्त्रहरू गएर पूर्ण हुँदछन्, जसलाई तारतम सागर भन्छौँ। सागरमा गइसकेपछि सबै खोलाहरू गएर मिल्दछन्, हो कि होइन? उता अरब देशबाट आउने खोला नि मिल्ने भयो, नेपालबाट जाने मिल्ने भयो, इन्डियाबाट जाने मिल्ने भयो। त्यसरी नै यो सागरभित्र संसारका सम्पूर्ण ज्ञानहरू, वैदिक, कतेब, सेमेटिक सिस्टम, हेमेटिक सिस्टम, जति पनि परम्परा छन्, ती सबै परम्पराहरू आएर मिलेर एक परमात्माको एक भक्ति, एक पति, एक धाम, एक मन्त्र जाहेर गर्नुभयो देवचन्द्रजी महाराजले। र देवचन्द्रजी महाराजको त्यो ज्ञानको परम्परालाई महामती प्राणनाथजी महाराजले प्रचार प्रसार गर्दै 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 हिजोको प्रसङ्गमा हामी कहाँ आइपुगेको थियौँ? हरिद्वार भन्ने जग्गामा आएको थियौँ। कृष्ण स्वरूपको जीवनी, आफ्नो जागृतिको अवस्थामा त्यो देशको राजनीतिक, सामाजिक, आर्थिक अवस्थाले ठूलो प्रभाव पारेको हुन्छ। र महामती प्राणनाथजीको समयमा भारतमा मुगल सम्राट, अत्याचारी राजा औरङ्गजेब सत्तामा थिए।